नेवार नेवारै खोज्छन् त नेवारले प्राय, अनि ऊ तामाङ भनेर अलिक विश्वास नहुने जस्तो भयो, पछि भेटेपछि कुरा गरेपछि विश्वास भयो अनि स्वीकार्नु भयो। यसलाई पनि कान्छाजी भन्न आउँछ होइन, मलाई पनि जान्ने ढुल्न भन्न आउँछ, त्यस्तै हामीले जानलाई जस अलिअलि मिल्छ। मलाई जति तामाङ थोरै आउँछ उसलाई चाहिँ त्योभन्दा बढी नेवार चाहिँ आउँछ। प्राय यहीँ बसेको भएर नेवार बोल्छ, झुटो बोल्ने हो तर बोल्छ मजाले। गाउँमा जाँदा चाहिँ सबैजना तामाङ बोल्दा चाहिँ रमाइलो लाग्छ कि आए हुन्छ जस्तो लाग्छ, तर आउँदैन। अनि जस कान्छाजी चुरी खाऊ क्लिचाउ यताउति चाहिँ सिकाएको छ, त्यो क्लिचाउ चाहिँ नराम्रो हो तर आउने चिज त भन्नु पऱ्यो नि होइन, त्यति चाहिँ सिकाएको छ। सुरु सुरुमा लभ पर्दाखेरि त होइन, अब आफ्नै जस्तो लाग्ने त्यस्तो हो नि, अनि कहीँ घुम्न जान नदिने, अनि मलाई चाहिँ तैँले घरमा बिगारेर ल्याउने, त चाहिँ केटाहरूसँग घुम्न जाने भनेर पानी लिने चिया दिने, अनि प्ल्याङ्ग भन्ने उसले पनि भुवाक्क भन्ने क्या, त्यस्तो हुन्थ्यो पहिला चाहिँ। त्यस पछाडि अब त्यसै अनि त्यो चाहिँ अनि छोडिदिएको के, त्यो वाइलै भयो है, नमजै भयो। दुई तिन दिनमा पर्थ्यो हाम्रो झगडा त पहिला, किन पर्नु, अब बुढाबुढी भयो झगडा त पर्थ्यो, तर अहिले त त्यो अहिले चाहिँ त्यस्तो साह्रो छैन, अहिले छिमेकीले खोइ सुन्ला कि भनेर हामीले नभने होला सायद है। पहिला मलाई गाह्रो हुनु पाएको छैन, यस्तो भयो भने फोन गर्नुपर्छ, त्यस्तो नभन्न बुढी भन्छ, केही रिप्लाई नै त्यही कि, टाउको दुख्यो ज्वरो आउला जस्तो भयो भने त्यस्तो नभन्न बुढी भन्छु, पहिल्यै काम गर्नुपर्छ भनेर कि घरको स्याहार्छ। अहिले त गर्नुपर्छ, लोड गर्नुपर्छ, यो छोरा नहुँदा त टन्नै गर्थेँ होइन, त अहिले त झन् डबल गर्नुपर्छ, अहिले त कहिले गुगो टालो पुस्नुको धुनुपर्छ, कहिले के गर्नुपर्छ है, भात पकाउनु अब रेगुलर भात तरकारी बनाउनै पर्छ, यसलाई पनि बच्चालाई हेर्नु पऱ्यो नि त्यसले। म योभन्दा 6 वर्ष जेठो हो नि त, म उनी त 50 साले हो, यो 55 साले हो होइन त बुढी, बुढो छ मेरो बुढो। 15 वर्षको उमेरमै भागेर विवाह गर्नुभयो, घर परिवारबाट गाली कतिको खायो? गाली त खाएको थियो तर अलिक टाइमलाई चाहिँ सबैजना रिसाउनु भएको थियो। बुवा बिहे गऱ्यो नि त भने ठुलो काम गरेछस् भन्नुभयो होइन, अनि कहाँको लिएर आएको, के लिएर आएको, नेवार लिएर आएको, ए ल झन्काइ त भएछ, ल दे त बुहारीलाई फोन भने, अनि उसँग नेवार कुरा मस्त, मेरो बाउ फेरि पहिल्यैदेखि यो च्यासा लिएर बस्नु भएको। हामी चाहिँ अब तर मम भनेर बोल्ने भएर अरूले चाहिँ त्यस्तो भन्नु हुँदैन, तिमीसँग ठिक हुन्छ तपाईँ भन्नुपर्छ भन्छ, तर सानैदेखि भेटेकैबाट नै फर्स्टमा एकचोटि दाई भनेको थिएँ, त्यही बेला चाहिँ तपाईँ भनेको थिएँ, 2 दिन जतिपछि चाहिँ साथी भएको भएर तँमै पुग्यो, त्यहीँबाट बानी भएको रे, अहिलेसम्म चाहिँ तपाईँ त्यस्तो भन्नु चाहिँ आउँदैन, अहिलेसम्म तँ भनेर बोल्ने भएर होला, साथी जस्तै नै लाग्छ। स्वीकार्नु भयो, पहिला चाहिँ अलिकति स्वीकार्नु भएको थिएन, पछि आएर स्वीकार्नु भयो, जब भेटेपछि चाहिँ हाम्रो भेट चाहिँ फेसबुकबाट भएको हो। फेसबुकबाट चाहिँ उसको साथी मेरो साथी थियो, अनि पछि फेसबुकबाट बोल्दा बोल्दै पहिला उसको साथी भेटेर फेसबुकमा एड भएर चाहिँ हामी बोलेको हो, पछि बोल्दा बोल्दै उसको साथीभन्दा पनि बेसी ऊ चाहिँ मिल्यो, अनि बेस्ट फ्रेन्ड थियौँ हामी पहिला, बेस्ट फ्रेन्डबाट पछि लभ पऱ्यो अनि भागेर बिहे गऱ्यौँ। तपाईँहरूको मायाको चिनो पनि छ होइन त, कति राम्रो छोरा हो कि छोरो, कति महिना यो 53 दिन 54 दिन भयो आज, अब यसो गनी हेरेको अब होइन, 53 54 नै हो, 10 गते होइन, बैशाखको बेला बेलामा डान्स गर्छु, डान्स चाहिँ अब डान्सै गर्छु भनेर पुरै माथि नै गर्छु डान्समै भनेर चाहिँ गरेको थिइनँ खास, तर अहिले मान्छेहरूले भन्छ कमेन्टमा गर्नुहुन्छ होइन, ए भाइ अगाडि बढ्नुपर्छ, तिमीलाई पनि एउटा सोमा देख्न पाऊँ भनेर कतिले भन्नुभएको छ होइन, अनि त्यसमा चाहिँ अलिकति जाँगर जोस बेग्लै आउँछ क्या, बेग्लै उत्साह हुन्छ होइन, के हो यसले त कमेडी पो लागेको छ क्या। मिलते बिछड़ते यूं चलते चलते हम हो गए तुम्हारे। मैले यसलाई डल्लु भन्छु, यसले मलाई डल्ले भन्छ, अनि डल्ले डल्लु यो चाहिँ गोलु भनेर भन्नुभएको थियो, अनि गोलु नै भन्छ अहिले चाहिँ हामीले, अहिले चाहिँ गोलु नै भन्छ, अलि ठुलो भएपछि गोले हुने कि गोले के हुने थाहा छैन। कुन गा हो कुन ठा हो के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना, सपना सपना मेरो हो सपना, मैले नै राखिदिए उसको नाम सपना। जो उसको मुख हेर्दा उरुदा चाहिँ आफू आमा भइसके जस्तो लाग्छ, नत्र त्यस्तो खासै लाग्दैन, गाह्रो चाहिँ खासै भएको छैन। यार दुवैजनालाई चाहिँ धेरै धेरै स्वागत छ है त। नमस्ते हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। टिकटकमा एकदमै धेरै भाइरल जोडी भन्न रुचाउँछु म, भाइले चाहिँ एकदमै राम्रो पेन्टिङ गर्नुहुन्छ, सँगै डान्स पनि एकदमै धेरै राम्रो छ, र दुईजनाको जोडीलाई धेरैले माया पनि गरिदिइराख्नु भएको छ, र कतिले चाहिँ बिर्सिनु पनि भयो होला, त्यो भए भएर चाहिँ मैले नाम चाहिँ सोधिहालेँ, दुवैजनाले आफ्नो आफ्नो परिचय। मेरो नाम चाहिँ राजु लामा हो, मेरो घर चाहिँ टोडा रातमाटी, हाल अहिले यता पाटन सुन्दरम बसिरहेको छु, काम त्यही पेन्टिङकै गर्छु, अनि यसो डान्स पनि गर्छु बेला मौकामा।
नमस्ते, मेरो नाम चाहिँ बिन्सा लामा, म हर्जनबाट लामा भएँ। अहिले चाहिँ मेरो घर चाहिँ यतै हो, म चाहिँ पहिला जब गर्थेँ, अहिले चाहिँ बाबु भएर जानु पाएको छैन। र यहाँहरू दुवैजनाको चाहिँ मायालु जोडी चाहिँ रहेको छ, पछिल्लो समय टिकटकले पनि एकदमै धेरै रुचाइ पनि दिनुभएको छैन। हजुर हजुर, त्यस्तै भन्नु पर्यो, जो राम्रै भ्युज आउँछ, राम्रै लाइक आउँछ, सबैको माया पाइरहेको छु। राजुजीको चाहिँ अझ विशेष त भन्नुपर्दा धेरै फ्यानहरू हुनुहुन्छ होइन, डान्स मजाले गर्नुहुन्छ तपाईँले र कलर पनि लाउनुहुन्छ अझ बुझ्ने भाषामा भन्दाखेरि, यो डान्स र कलरलाई चाहिँ कसरी अलिकति अगाडि चाहिँ लाँदै हुनुहुन्छ त जस्तो मिलाएर? अब यस्तो हो, समय नमिले जस्तो हुन्छ है, तर आफूले समय मिलाउन नसक्या हो, समय त किन मिल्नु, समय मिलाउन नसक्या हो, तर त्यही हो, काममा गर्दा गर्दै चाहिँ अब गर्छु, बेला बेलामा डान्स गर्छु, डान्स चाहिँ अब डान्सै गर्छु भनेर पुरै माथि नै बढ्छु डान्समै भनेर चाहिँ गरेको थिइनँ खास, तर अहिले मान्छेहरूले भन्छ, कमेन्टमा गर्नुहुन्छ होइन, ए भाइ अगाडि बढ्नुपर्छ, तिमीलाई पनि एउटा सोमा देख्न पाऊँ भनेर कतिले भन्नुभएको छ होइन, अनि त्यसमा चाहिँ अलिकति जाँगर जोस बेग्लै आउँछ क्या, बेग्लै उत्साह हुन्छ होइन, के हो यसलाई त कमेडी पो लागेको छ क्या, सुनिरहेको नि अब मख नपर्नु होइन, त्यस्तै हो, अब सबैले हौसला दिनुभएको छ र गर्नुपर्छ, भाइ गर्नुपर्छ, एकचोटि जाउन ट्राई गर, ट्राई गर भन्नुहुन्छ, तर त्यस्तो लेभल अप छैन, सिक्नै पर्छ आफूले पनि, समय दिन सकेको छैन, त्यही हो, अब के भन्नु अरू त। श्रीमान चाहिँ मजाले डान्स गर्नुहुन्छ र तपाईँहरूको चाहिँ अहिले एउटा छोरा पनि छ। हजुर, अहिले छोरा पनि छ। दुईजनाको अन्तर्जातीय विवाह कस्तो राम्रो क्या, तपाईँ नेवार उहाँ तामाङ हुनुहुन्छ होइन, भेट कसरी भयो त त्यो त्योदेखि चाहिँ थोरै छ। मैले भने हो, हाम्रो भेट चाहिँ फेसबुकबाट भएको हो, फेसबुकबाट चाहिँ उसको साथी मेरो साथी थियो, अनि पछि फेसबुकबाट बोल्दा बोल्दै पहिला उसको साथी भेटेर फेसबुकमा एड भएर चाहिँ हामी बोलेको हो, पछि बोल्दा बोल्दै उसको साथीभन्दा नि बेसी ऊ चाहिँ मिल्यो, अनि बेस्ट फ्रेन्ड थियौँ हामी पहिला, बेस्ट फ्रेन्डबाट पछि लप पऱ्यो अनि भागेर बिहे गऱ्यौँ। कति भयो नि विवाह भएको? हाम्रो 8 वर्ष पुरा भयो अस्ति वैशाखमा। 8 वर्ष चाहिँ भयो भनेपछि कति कति वर्ष घुमेर विवाह गर्नुभयो? त्यतिखेर म सानै थिएँ, म त्यस्तै 15-16 पुग्न आँटेको थिएँ, 15-16, ऊ चाहिँ मभन्दा जेठ हो, कति वर्ष पुग्न आँटे डल्ल? 23 होइन, 15, 5, 20, 21 थियो, म 22, 21, 22, म योभन्दा 6 वर्ष जेठ हो नि त, म 49 साले हो, यो 55 साले हो होइन त बुढी, बुढो छ मेरो बुढो। 15 वर्षको उमेरमै भागेर विवाह गर्नुभयो, घर परिवारबाट गाली कतिको खायो? गाली त खाएको थियो, तर अलिक टाइमलाई चाहिँ सबैजना रिसाउनु भएको थियो, पछि जोस् बिस्तारै बुझ्यो, भेट्यो, बुझ्यो, अब पछि चाहिँ अप्नाउनु भयो, त्यस्तो नराम्रो गाली त गर्नु भएन, 1-2 वर्ष चाहिँ अलिक गाह्रै भएको थियो, स्वीकार्नु भयो भन्न, स्वीकार्नु भयो, पहिला चाहिँ अलिकति स्वीकार्नु भएको थिएन, पछि आएर स्वीकार्नु भयो, जब भेटेपछि चाहिँ चिनेपछि बोलेपछि बल्ल स्वीकार्नु भयो, पहिला त देखेको थिएन नि त, अब नेवार र नेवारै खोज्छ नि त नेवारले प्रायः, अनि ऊ तामाङ भनेर अलिक विश्वास नहुने जस्तो भयो, पछि भेटेपछि कुरा गरेपछि विश्वास भयो अनि स्वीकार्नु भयो। तपाईँ तामाङ समुदायको हुनुहुन्छ, तपाईँ नेवार समुदायको हुनुहुन्छ, एकअर्काले बुझ्नु पनि भएको छ, भाषा चाहिँ आउँछ कि आउँदैन तपाईँलाई नेवार भाषा, तपाईँलाई तामाङ भाषा आउँछ कि आउँदैन? मलाई त आउँदैन, हामी दुइटै ठुटे मुठे हो, हामी दुइटै ठुटे मुठे हो, यसलाई पनि कान्छाजी भन्न आउँछ होइन, मलाई पनि जान्ने ढुल्न भन्न आउँछ, त्यस्तै हामी दुईजना जस अलिअलि मिल्छ, मलाई जति तामाङ थोरै आउँछ उसलाई चाहिँ त्योभन्दा बढी नेवार चाहिँ आउँछ, प्रायः यहीँ बसेको भएर नेवार बोल्छ झुटो बोल्ने हो, तर बोल्छ मजाले, झुटो बोले होइन, अब यस्तो हो, कस्तो हुन्छ नि, अब साथीहरूसँग बस्दा बोल्दाखेरि चाहिँ अलिक त्यही लय निकाल्छु, अनि मजाक मजाकमा बोलिदिन्छु, वा पासा ठन्सको वा भनिदिन्छु, अब आन्टीहरूसँग त्यसरी बोल्ने कुरा आउँदैन होइन, उहाँहरूलाई अलिक सम्मान बेग्लै दिनै पर्छ, साथी साथी भाइमा त चल्छ, अनि साथीहरूसँग चाहिँ प्रायः नेवारै बोल्छु, बुझ्नु पनि बुझ्छु, अब उहाँ अनि हजुरआमाहरूले उहाँहरूको चाहिँ लबासै बेग्लै हुन्छ क्या, उहाँहरूको चाहिँ अलिक बोल्ने शैली नै बेग्लै हुन्छ, अनि त्यसमा चाहिँ अलिकति गाह्रो लाग्छ कि बुझ्नलाई, अर्कै अर्कै हुन्छ, केटाहरूले चाहिँ बोल्दाखेरि ए वाह वाह भन्ने खालको हुन्छ, उहाँहरूलाई त त्यस्तो मिल्दैन, अनि त्यहीहरू बोल्दिनँ अनि आउँदिनँ भन्ने बरु सक्यो। तपाईँलाई चाहिँ तामाङ भाषा सिकौँ जस्तो लाग्दैन? सिकौँ जस्तो लाग्छ, तर सिकाउनेलाई नै आउँदैन त्यति, अनि त्यही भएर अलिक गाह्रो पर्छ, गाउँमा जाँदा चाहिँ सबैजना तामाङ बोल्दा चाहिँ रमाइलो लाग्छ कि आए हुन्छ जस्तो लाग्छ, तर आउँदैन, अनि जस कान्छाजी चुरी खाऊ क्ली चाऊ यताउति चाहिँ सिकाएको छ, त्यो क्ली चाऊ चाहिँ नराम्रो हो, तर आउने चिज त भन्नु पऱ्यो नि होइन, त्यति चाहिँ सिकाएको छ, अरू त आउँदैन। तपाईँको घर परिवारले स्वीकार्नु भयो कि स्वीकार्नु भने सुरुवाती दिनमा चाहिँ के कस्तो रेस्पोन्स आयो त घर? मेरो चाहिँ अब यस्तो बाउ नै, मेरो चाहिँ बाउ नै साथी हो है, मेरो बाउ चाहिँ लास्टै मिल्नुहुन्छ मसँग, अब हुन्छ बुवा अलि डरलाग्दो देख्नुहुन्छ उहाँ, तर खोइ अरूको नजरमा के हो कुनै, तर मलाई चाहिँ डर लाग्दैन थियो,
अनि मैले भगाएर ल्याएपछि भगाएर ल्याएर यसलाई भगाएर ल्याएँ, भगाएर ल्याएर अनि मम्मीसँगै हुनुहुन्थ्यो, मम्मीसँगै हुनुहुन्थ्यो अनि बुवालाई भने मैले, अनि बुवा बिहे गऱ्यो नि त भने ठुलो काम गरेछस् भन्नुभयो होइन। अनि कहाँको लिएर आएको, के लिएर आएको, नेवार लिएर आएको, ए ल झन्काइ त भएछ, ल दे त बुहारीलाई फोन भने, अनि उसँग नेवार कुरा मस्त। मेरो बाउ फेरि पहिल्यैदेखि यो च्यासल लिएर बस्नुभएको, जुङ्गे भनेपछि च्यासलमा पहिला सुरु कालो टेम्पो चलाउनु फेमस हुनुहुन्थ्यो, अनि त्यस पछाडि अहिले पनि अटो चलाउनुहुन्छ घर। अनि उहाँले चाहिँ ल एकचोटि कुरा गरौँ न त बुहारीसँग भनेर उसँग कुरा गऱ्यो, कुरा गरेपछि अनि एकचोटि गाउँमा गएँ, भेटघाट भयो। त्यही हो अब टिकाटालो गरिदिनुपर्छ भन्दा भन्दा अर्को टिकाटालो यत्रो भइसक्यो यहाँ है, टिकाटालो चाहिँ भएन। त्यही हो अब यसपालि दसैँमा जाँदा चाहिँ अब बेदर्ता सेदर्त गरेर आउनुपर्छ होइन। त्यही हो घर परिवारले स्वीकार्न चाहिँ कतिको टाइम लाग्यो, जस्तो सुरु सुरुमा रिसाउनु भयो भने भन्नुभयो, उहाँको परिवारले त मजाले एक्सेप्ट गर्नुभएको रहेछ होइन, तपाईँको चाहिँ अलिकति गाली गर्ने अथवा कति पछि चाहिँ घरमा बोलाउनु भयो कि? हाम्रो चाहिँ त्यस्तै घरमा त म गइरहन्थेँ, मेरो घरमै बुवा दाइहरूले चाहिँ बुझ्नु भएको थियो, मामा घरमा चाहिँ अलिक गाह्रो भएको थियो होइन, तर एक दुई वर्ष जति लाग्यो बुझ्नुभयो, त्यस्तै दुई वर्ष जति अलिक दुई वर्ष भने अलिक लङ टाइमै भयो, ऊ चाहिँ जाँदैन थियो म चाहिँ जान्थेँ, त्यस्तो आउँदै नआऊ त्यस्तो त होइन, जस्ट अलि रिसाउनु चाहिँ भएको थियो भन्नु खोजेको, त्यो आउँदै नआऊ जस्तो गरेर चाहिँ गर्नु भएन कहिले पनि, जान त गइरहन्थेँ म आफै चाहिँ जाँदिन्थेँ, अप्ठ्यारो लाग्थ्यो, भर्खर भर्खर भागेर अलिकति डर पनि लाग्थ्यो नि त, अनि त्यही भएर म आफै चाहिँ जाँदिन्थेँ, उनीहरूले नै नआऊ यताउति त कहिले पनि भन्नु भएन। जस्तो श्रीमानको काम एकदमै धेरै राम्रो पनि रहेको छ होइन, मैले थोरै उहाँको कामको पनि कुराकानी गरेँ, डान्स एकदमै मजाले गर्नुहुन्छ त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ अझै बढी होइन, कस्तो लाग्छ उहाँको डान्स, उहाँले पेन्टिङ गर्नुहुन्छ एकदम मजाले, कस्तो लाग्छ? मलाई एकदम राम्रो लाग्छ, एक त मैले उसको डान्स हेरेरै मन परेको थियो पहिल्यैदेखि, अहिले भन्दा नि अझ पहिला धेरै नै नाच्थ्यो, पहिला चाहिँ काम भन्दा पनि धेरै साथीहरूसँग मिलेर डान्स गर्ने भएर अहिलेभन्दा राम्रो पहिला नाच्थ्यो, बिचमा अलिकति छोडेको भएर नआएको थियो, पछि यो टिकटक चलाउन थालेपछि चाहिँ टिकटकबाट अलिअलि सिक्दा सिक्दा युट्युबबाट हेरेर गर्छ मेन त, अनि टिकटकमा अरूको हेर्दा हेर्दा जस अहिले पनि पहिला जस्तै नाच्न थालेको छ, सबैले माया गरिदिनुहुन्छ, जस कमेन्ट देख्दा चाहिँ अलिअलि जेलस हुन्छु तर धेरै खुसी लाग्छ सबैले माया गरिदिनु भएको देखेर, त अझ हजुर हुनुहुन्छ भन्ने कुरा पनि थाहा छ अँ, त्यो म भएको थाहा नभएर बेला बेलामा चाहिँ कर लाएर मेरो भिडियो पनि हाल्न लाउँछु मैले चाहिँ मेरो भिडियो हाल्दा चाहिँ जति उसको डान्समा लाइक आउँछ त्यति आउँदैन, त्यही भएर अहिले चाहिँ हाल भन्दा नि मलाई लाग्दैन, अहिले लाइभमा बसिरहेको हुन्छ, तर अहिले चाहिँ प्रायः सबैलाई थाहा छ, साइडबाट म्युजिक बज्छ प्या प्या गरेर विवाहित हो भनेर चाहिँ अहिले चाहिँ सबैले थाहा हुन्छ, फर्स्ट फर्स्टमा चाहिँ अब भर्खर भर्खर के भर्खर भर्खरको दिदीहरू भनौँ न उहाँहरूको अलिकति लभ साइन आएर त्यस्तो कमेन्ट आउँदा चाहिँ रिस उठ्दै, अहिले चाहिँ त्यस्तो लाग्दैन, जस माया हो भनेर बुझ्छु अहिले चाहिँ, धेरै खुसी लाग्छ। तपाईँहरूको मायाको चिनो पनि छ होइन त, कति राम्रो छोरा हो कि छोरी हो? छोरो कति महिनाको? यो 53 दिन 54 दिन भयो आज, 54 दिन अब यसो गनी हेरेको अब होइन, 53 54 नै हो, 10 गते होइन, वैशाख 10 गते हो, अब 10 गते 2 महिना पुरा पुग्छ। मायाको चिनो पनि छोरा जन्मिसकेको छ, कतिको प्राउड फिल, कतिको खुसी लाग्दो रहेछ, जस्तो हिजोको दिनमा विवाह नगर्दाखेरि विवाह गर्न मन थियो तपाईँलाई होइन, विवाह गर्नुभयो, अहिले सन्तान पनि भएको छ, झन् काँधमा जिम्मेवारी बढेको जस्तो महसुस चाहिँ हुन्छ कि? ए गजब हुँदो रहेछ मलाई चाहिँ, कस्तो हुन्छ भने होइन यस्तो के अब धेरै गजब लाग्थ्यो होइन, पहिला चाहिँ अब अल्लाहरे थिएँ, बुवा मम्मीको कुरा नसुन्दाखेरि होइन म धेरै खिचकिचे थिएँ कि पहिला, अलि आवार नै थिएँ, अनि कुरा नसुन्दाखेरि कस्तो के एउटै कुरा 10 चोटि गर्छ भनेर सुनिदिने थिएँ क्या, तर अहिले आएर आफूले जुन अब देखेँ नि होइन, त्यसपछि चाहिँ थाहा हुँदो रहेछ कि हामी यसरी दुःख गरेर हुर्काएको रहेछ, यसरी माया गर्नुहुँदो रहेछ है, बेकार दग्लाएको अहिले हुनुहुन्न मम्मी होइन, बेकार दग्लाएको लास्टै कस्तो नराम्रो फिल हुने क्या अहिले सोच्दाखेरि चाहिँ, अनि त्यही छोरो गर्न हेर्छु होइन, पहिला अब चाहिँ मैले यस्तो नगरेँ मलाई भनेर सोच्छु बस्छु अब। पाउको बानी त जान्छ नि त छोरा लाग्नु दिनु भएन लाग्नु, तर बानी लगाएँ अब यो मैले अहिले जुन दुःख गरेको छु अनि र दुःख गरेर यसलाई जुन म बानी दिन्छु त्यो पहिलाको त्यो आवारा बानी चाहिँ दिँदिनँ होइन, सकेसम्म अब यो आफै आएर बनेर हिँड्छ भने त मैले के गर्नु है, तर सकेसम्म चाहिँ म दिँदिनँ। तपाईँहरू दुईजना श्रीमान श्रीमती त ठ्याक्कै साथी जस्तै हुनुहुन्छ कि, एकदमै धेरै रमाइलो होइन, तर म चल्ने होइन, रेस्पेक्ट आफ्नो ठाउँमा छ, तर एकदमै धेरै मायालु जोडीहरू हुनुहुन्छ, कहिलेकाहीँ आफ्नै श्रीमान अथवा तपाईँलाई आफ्नै श्रीमती दुईजना हामी त साथी जस्तो भन्ने त्यो फिल चाहिँ हुन्छ कि हुँदैन?
हजुर, त्यो त मलाई त सधैँ नै लाग्छ। हामी चाहिँ अब तत्तर मम भनेर बोल्ने भएर अरूले चाहिँ त्यस्तो भन्नु हुँदैन, तिमीसम्म ठिक हुन्छ, तपाईँ भन्नुपर्छ भन्छ। तर सानैदेखि भेटेकैबाट नै फर्स्टमा एकचोटि चाहिँ दाई भनेको थिएँ, त्यही बेला चाहिँ तपाईँ भनेको थिएँ। दुई दिन जतिपछि चाहिँ साथी भएको भएर तँमै पुग्यो, त्यहीँबाट बानी भएको रे। अहिलेसम्म चाहिँ तपाईँ त्यस्तो भन्नु चाहिँ आउँदैन, अहिलेसम्म तँ भनेर बोल्ने भएर होला, साथी जस्तै नै लाग्छ। एकअर्कामा डर छैन, जे कुरा नि सेयर गर्न एकदम रमाइलो छ। जो पहिलाको बेस्ट फ्रेन्ड र अहिलेको त्यस्तै नै लाग्छ। छोरा चाहिँ जन्मिनु भएको छ होइन, भर्खरै उहाँले पनि भन्नुभएको छ, दिन गन्ती गरेर राख्नु भएको छ होइन। छोराको नाम चाहिँ के राख्नु? हामीले चाहिँ अहिले चाहिँ नामै राखेको छैनौँ, अझ पनि खोजीमै छौँ नामको चाहिँ। मैले चाहिँ टिकटक लाइभमा गएर खोजिदिनु चाहिँ माइजूले चाहिँ अब मैले यसलाई डल्लु भन्छु, यसले मलाई डल्ले भन्छ, अनि डल्ले डल्लु यो चाहिँ गोलु भनेर भन्नुभएको थियो, अनि गोलु नै भन्छु अहिले चाहिँ हामीले। अहिले चाहिँ गोलु नै भन्छु, अलिक ठुलो भएपछि गोले हुने, यो गोले के हुने हो थाहा छैन। छोराको नाम गोलु, अहिले गोलु बोलाउने मायाले सबैले, यता सबैले भन्छ, माथिबाट पनि दिदीहरूले पनि गोलु नै भन्छ, अनि उता गाउँ उता पनि गोलु नै भन्नुहुन्छ। अनि मामाले चाहिँ हाम्रो माइला मामा हुनुहुन्छ, उहाँले चाहिँ ज्यापु से भन्नुहुन्छ क्या। से भने चाहिँ हाम्रो अब यो पर्वती भइहाल्यो, तामाङ जातिहरू, मगर जातिहरू, ज्यापु भने उहाँहरूको उनीहरूकै निवार भइहाल्यो होइन, अनि ज्यापु से भनेर बोलाउनुहुन्छ। भनेपछि छोरालाई तामाङ भाषा सिकाउने कि नेवार भाषा सिकाउने? अहिलेसम्म चाहिँ मैले अहिलेसम्म चाहिँ तामाङ भाषा कसैले सिकाउनु भएको छैन, किनकि यहाँ त्यति बोलिँदैन, नेपाली भाषा नै हो। अनि हाम्रो चाहिँ सबैले नेवार बोल्ने भएर, म पनि नेवार बोल्ने भएर, मैले चाहिँ नेवारबाटै बोल्छु, नेवारै सिकाइरहेको छु। अब आउने भए त तामाङ पनि सिकाउनुहुन्थ्यो, अहिले अलि आउँदैन बुवालाई नै, अनि त्यही भएर मैले चाहिँ नेवारै सिकाइरहेको छु। कस्तो राम्रो जोडी! अनि डान्स पनि गर्दै हुनुहुन्छ होइन, पहिला पहिला पनि मैले गर्थेँ भन्ने भन्ने भन्नुभएको छ। यो टाइम दिन चाहिँ कतिको गाह्रो छ त? जस्तो पेन्टिङ पनि गर्नुहुन्छ होइन तपाईँको, त्यो त अझ काम भएको छ, डान्स तपाईँको एम रहेको छ होइन, तपाईँको रुचि, त्यो भए भएर चाहिँ दुइटालाई टाइम दिन चाहिँ कतिको गाह्रो सजिलो के? समयलाई चाहिँ अब जो समयलाई चाहिँ अब मैले अलिकति युज गर्न सकेको छुइनँ, र युज गर्ने समय जति पनि काममै गइरहेछ, मेन कुरो चाहिँ पैसा हुँदो रहेछ क्या। यो पैसा चाहिँ लास्टै पैसा चाहिने रहेछ है, यो जे कुरामा पनि। अनि कस्तो हुन्छ भने तपाईँको अब अहिले म डान्स सिक्न जाउँ भनेर डान्स सिक्न हिँड्यो भने एक घन्टा मेरो लस्ट भयो है त्यता, अनि त्यहाँनिर पैसा त्यता पनि तिर्नु पऱ्यो, घरमा पनि हेर्नु पऱ्यो, अनि फेरि काममा पनि जानु पऱ्यो, र कामको पनि एक घन्टा लस्ट हुने भयो। अब बिहान यहाँबाट 6:30 उठेर खानसाना बनाउँदा 7 बजी त काममा पुग्नुपर्छ, अब बेलुका 5 बजी आउँदा 1 घन्टा 6 बजे त मैले टाइम पाउँछु, त्यतिखेर सिक्न पाइन्छ। अब त्यो पैसाले अब घरमा आएर यताउता हेर्दा ओर्दा घरैमा ठिक्क भइरहेछ अहिले, अनि त्यही कारणले गर्दा डान्स सिक्न चाहिँ खुब रहर थियो पहिलादेखि नै, अझै यसमा अझै राम्रो गरौँ न, अझै निखार लिएर आउँ न भन्ने त थियो, र अहिले कमेन्ट आउँदा पनि अझै निखार ल्याउँछु म भन्ने सोच पनि गर्छु, तर अलिक नसकिने रहेछ हो हजुर, गाह्रो हुँदो रहेछ है। अरे सेन्टी हुँ भनेको सेन्टी हुनै मन नलाग्ने अरे होइन, के अब रमाइलो लाग्ने कि जे कुरा गर्दा पनि अब रमाइलो नै मनाइदिउँ न भन्ने खालको भएर होला। त्यही हो अब समयलाई चाहिँ अलिकति खै अब बुझ्न सकेको छैन भन्ने कि अब बुझेर पनि बुझपर्छ भन्ने, अब के भन्ने के भन्ने त्यस्तै छ। पेन्टिङ गरेर चाहिँ परिवार पाल्न चाहिँ सकेको छ अहिलेसम्म? अहिले सके अब त्यही हो, खाना बस्न ठिक्क, मलाई यति भए पुग्छ भने जस्तै हो है, त्यही हो अब कोडाबार तिर्दा खाना खाँदा गर्दा त्यसो। अब यसलाई चाहिँ अब यो ठुलो भइसकेपछि यसलाई पढाउने गर्दा अझ गाह्रो हुन्छ, त्यसलाई चाहिँ अझै पनि 2 घन्टा 3 घन्टा ओटी हानेर भए पनि कटाउनु भन्ने सोच छ। अब त्यही हो, अहिले चाहिँ ठ्याक्कै कति कमाउनुहुन्छ भन्न मिल्छ? मिल्छ, अब अस्ति नसम्ममा मैले अब कमाउने 19,500 थियो महिनाको, अब अहिले बढेर आएको छ, बढेर आउँदाखेरि तपाईँको 27,000 हुन्छ। त्यही हो, ओटीसोटी गर्दा अलिअलि जो पुग्छ, खाजासा खाँदा 30,000 जति पुग्छ। कहाँसम्म चाहिँ काम गर्न जानुहुन्छ त? अब अहिले त पाटनतिर बस्नुहुन्छ है, कतासम्म पुग्नुहुन्छ काम? ए साइकल लिएर जता पनि पुग्ने, काठमाडौँ उपत्यको जता पनि पुग्ने, 1-1.5 घन्टाको बाटो भयो भने बिहानै हिँड्दे नि। गाडी चाहिँ चढ्न मन नलाग्छ कि, अनि एक चाहिँ पैसा पनि सिद्धिन्छ गाडी भाडा, अहिले लास्टै महँगो हुन्छ तेलले गर्दाखेरि। अनि साइकलमा गयो भने चाहिँ तपाईँको आफ्नै आनन्दले हिँड्न पाइयो, त्यो जामसाम भन्यो भने बोकेर डाँडा काँडा लगाएर भयो भने जानु पायो, टाइममा पुगिन्छ। फर्केर आउँदा पनि अनि त्यो गाडीमा अब 1-1.5 घन्टा लाग्छ, जाम त्यस्तै छ, साइकल भए दुलै दुलोमा छिरेर आउँदाखेरि त्यही हो। टाटाडा पुग्छ, भक्तपुर, मैती देवी, यो मारमजगन, उता हाम्रो यो के भन्छ चप्पल फ्याक्ट्री, यो चक्रपथ, त्यता पुग्छु म जो साइकलमै जान्छु। उता भक्तपुर च्यामासिंहसम्म साइकलमै गएको छु, त्यतासम्म त्योभन्दा टाढा त गएको छुइनँ। अहिले नारायण थाना आएको थियो, त्यहाँ चाहिँ क्यान्सलै गरेको, किनभने अब त्यहाँ जाँदाखेरि गाडीमा जानुपर्छ अनि टाइम नमिल्ने भएर अनि त्यता चाहिँ क्यान्सलै गर्थेँ। श्रीमानलाई चाहिँ राम्रो डान्सर भएको हेर्ने इच्छा छ कि राम्रो पेन्टर भएको हेर्ने इच्छा छ? मलाई चाहिँ अब राम्रो डान्सरै भनेको हेर्नु मन छ, किनकि उसलाई पनि मनपर्ने त्यही हो, तर डान्स गरेर त्यति
कमाउनुतिर लाग्दैन नि त, त्यही भएर अलि चाहिँ उसले नि सकेको छैन, पाए त ऊ पनि नाच्थ्यो होला होइन, तर टाइमले नभ्याएको भएर अलिकति पैसा कमाउनु पऱ्यो, अब झन् बाबु आएको भएर हेर्न चाहिँ डान्सरै बनेको होइन मन छ। सुरुवाती दिनमा चाहिँ जब विवाह गर्नुभयो होइन, त्यति बेला चाहिँ दुःख पनि थियो होला है, त्यो दुःखहरू चाहिँ आज सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? तपाईँ भर्खरको सानो कलिलो उमेरमा विवाह गर्नुभएको थियो, सानै उमेरमा बच्चा पनि जन्माउनु भयो होइन, स्टार्टिङको बेलामा चाहिँ अलिकति कतिको गाह्रो हुन्थ्यो घर परिवार पाल्नको लागि, दुईजनै पालिनको लागि, जस्तो उहाँको कमाइ पनि थोरै रहेछ स्टार्टिङमा है, तपाईँको पनि काम थिएन होला अथवा थियो होला अथवा छुट्यो होला केही भयो होइन, त्यति बेला चाहिँ गाह्रो कतिको? गाह्रो त एकदम भएको थियो, त्यतिखेर त म अझ स्कुल त्यति राम्ररी छोडेको पनि थिएन, ऊ चाहिँ काम नै गर्थ्यो, ऊ चाहिँ यो पार्टी प्यालेसको काम गर्थ्यो, वेटरमा थियो ऊ, अनि मैले चाहिँ स्कुल छोडेको थिएन, बिस्तारै एक दिन दुई दिन भनेर स्कुलमा छुट्टी लिएर म चाहिँ ऊसँगै काममा जान्थेँ, अनि काममा गएपछि झन् हाम्रो माया बढ्यो, अनि त्यही भएर मैले त्यही कामले गरेर उसलाई भेट्नु ऊ बिना बस्न नसक्ने यस्तो भएरै स्कुल पनि छोड्दै त्यतिकै त पढ्न पनि सक्दिनँ, अनि मन लाग्दैन थियो पढ्न, अनि पढाइ पनि छोडेँ, अनि बिस्तारै उहीसँग काममा गएको सधैँ हुँदैन थियो, भोजको काम चाहिँ ऊ आफैले हाल्थ्यो, ऊ आफैले मान्छे, फेरि सबैलाई टाइम दिनुपर्थ्यो, आज उसलाई लयो भोलि अर्कोलाई, त्यसरी लाँदा चाहिँ जेस अलिअलि काम चाहिँ हुन्थ्यो, अहिलेभन्दा चाहिँ धेरै नै गाह्रो थियो पहिला, अहिले खाएँ भोलि बेलुकासम्म के खाम पनि भएको थियो, तर अहिले त्यस्तो छैन, खुसी लाग्छ। त्यस्तो दिन पनि आएको थिएँ, अहिले के खाएँ अथवा भोलि के, यसलाई यो अब यसको क्या यो पढाइ मैले नछोड भनेको थिएँ होइन, अनि यसले होइन पढाइ छोड्ने भनेर पढ्नै सक्दिनँ भनेर पढाइ छोड्यो, अनि त्यो त भइहाल्यो। 72 साल यो जुन वैशाख 12 भूकम्प गएको थिएँ नि, त्यतिखेर 53 छुँदा मै बिरामी भएको थिएँ, अनि मेरो मम्मी यो अनि मेरो अर्को रबिन भाइ भन्ने थियो, हामीले सानैदेखि नै सँगै बसेको भाइ थियो, अनि तिनीहरू मिलेर जोस त्यो भत्केको घरको इँटा भत् ओसारेर होइन दुःख गरेर जोस लिएर आउँथ्यो पैसा, यिनीहरू तिनजना आमा पनि हुनुहुन्थ्यो, अन्त दुईजना दाजु भाइ पनि थियो एउटा, अनि यो पनि थिएँ, लिएर आउँथ्यो, त्यो 7 दिन जति थला परेको थिएँ म। अब घरमा छिर्नी छैन, त्रिपालमा बस्यो, अब मान्छेहरू अब त्यहाँ अब यसै मर्ने उसै मर्ने, अब हुनेले त जे पनि गरेको छ त्यहाँ नगरे होइन, नहुनेलाई चाहिँ गाह्रो छ त्यहाँ है, सबैलाई गाह्रो परेको छ त्यतिखेर त नपरे त होइन, अनि मलाई बिरामी भएको थियो त्यसले त्यसरी दुःख पनि गरेको छ यसले होइन, अनि त्यही हो यस्तो अब यो उसकै मामा घर यहाँ थियो आन्टीको घर, त्यसकै अगाडि मैदानमा इँटा केलाइरहेको थियो, यो खुसी लाग्छ, जस अब सपोर्ट छ एकदम, माया पनि गर्छ है, मलाई अलिकति के भयो भने गुवा घर रुइदिने खालको हो यो है, अनि यसलाई पनि के भयो भने म गुवा घर रुइदिन्छु, तर किन रुइदिन्छु भन्दा चाहिँ म चाहिँ धेरै काम गर्नुपर्ने भएर रुइदिन्छु, यसले चाहिँ मायाले रुइदिन्छ क्या, यो बिरामी हुनु थाल्यो कि म रुइदिइहाल्छु ए बिरामी नहुन भनेर क्या, पहिला मलाई गाह्रो हुनु पाएको छैन, यस्तो भयो भने फोन गर्नुपर्छ, त्यस्तो नभन्न बुढी भन्छ, केही रिप्लाई नै त्यही कि, टाउको दुख्यो जोराउला जस्तो भयो भने त्यस्तो नभन्न बुढी भन्छ, पहिल्यै काम गर्नुपर्छ भनेर कि, घरको अहिले त गर्नुपर्छ ए लोड गर्नुपर्छ, यो छोरा नहुँदा त टन्नै गर्थेँ होइन, त अहिले त झन् डबल गर्नुपर्छ, अहिले त दिन कहिले गुको टालो पुस्नु धुनुपर्छ, कहिले के गर्नुपर्छ है, भात पकाउन अब रेगुलर भात तरकारी बनाउनै पर्छ, यसलाई पनि बच्चालाई हेर्नु पऱ्यो नि त्यसले, त्योभन्दा अगाडि त अब यो नहुँदाखेरि त कहिले यसले बनाउने कहिले मैले बनाउने त्यो चलिरहन्थ्यो हाम्रो, कहिलेकाहीँ चाहिँ डिस्कस हुन्थ्यो, अल्छी लाग्दा त बना भनेर कराउने पनि गर्थेँ है। अहिले बच्चा भइसकेको छ, श्रीमतीको बढी माया लाग्छ कि छोराको बढी माया? त मेरो आफ्नो लाग्छ पहिला, सुरुमा त मेरो आफ्नो लाग्छ मलाई माया है, आफ्नो शरीर राम्रो भयो भयो नि, अनि मैले दुइटैलाई माया दिनु पाउँछु, त्यही भएर अनि दुइटैलाई बराबर छ माया, तर खुद पहिला चाहिँ आफूलाई नै माया गरौँ न, अनि त्यसपछि त दुईजना छँदैछ नि, बराबरै हो, एक नासै हो, तर अब बच्चो त बच्चो त बच्चै भइहाल्यो होइन, यो त भगवानै भइहाल्यो है, पछि गएर राक्षस भन्छन् के थाहा, तर जस माया त माया त सबै बराबरै छ, 99.99% के लाग्छ, छोराको बढी माया लाग्छ कि श्रीमानको बढी माया लाग्छ? मलाई चाहिँ दुबईको उस्तै लाग्छ, तर भन्नु नै पर्दा अहिले चाहिँ अलिकति 1% बढी चाहिँ यतै लाग्छ रहेछ कि, पहिला जति उसको लाग्थ्यो ऊ भएन भने बस्न नलाग्ने त्यस्तो हुन्थ्यो, तर जबदेखि ऊ आयो ऊ चाहिँदैन जस्तो चाहिँ हुन्छ अलिअलि, त्यस्तो धेरै पनि होइन, आमा अन्त बढी चाहिँ उतै लाग्दो रहेछ भन्नु खोजेको मात्र हो। जस्तो सरस्वती हेर्दाखेरि दुवैजना अल्लारे अल्लारे नै हुनुहुन्छ होइन, जस्तो उमेरको हदले अलिकति बढी नै भए पनि अझै अल्लारे बन्नै छ, म आमा बने होला भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
अलिकति कहिलेकाहीँ हेरिरहनु पर्दा, पहिला जस्तो हिँड्नु नपाउँदा, काहीँ कानमा जान नपाउँदा हुन्छ नि, पहिला जस्तो अलिकति फ्रिडम नहुँदा हुँदा, अनि ऊ रुँदा चाहिँ उसको मुख हेर्छ लाग्छ ए म त आमा भइसकेँ भनेर, तर यहीँ बस्दा अहिलेसम्म जसरी ऊ बोल्छ त्यस्तो टाइम त्यस्तो बेला चाहिँ लाग्दैन, पहिला जस्तै नै छु जस्तो लाग्छ, अस्तिसम्म पेटमा थिएँ अहिले त बच्चा बाहिर आयो भनेर बेला बेलामा सम्झाउँछु पनि, ऊ पनि त्यस्तै छ म पनि त्यस्तै छु, जे उसको मुख हेर्दा ऊ रुँदा चाहिँ आफू आमा भइसकेँ जस्तो लाग्छ, नत्र त्यस्तो खासै लाग्दैन, गाह्रो चाहिँ खासै भएको छैन। भनेपछि त्यो पीडा सबै भुलिसक्नु भएको छ, जति बेला चाहिँ जुन गाह्रो भएको थियो होइन त्यो पीडा चाहिँ सबै भुलिसक्नु भएको छ भनेपछि त्यो त कहिले पनि बिर्सिँदिनँ। झन् मैले टिकटक बनाएर हालेको छु, त्यो जब उसलाई पाउँदा जे होस् मलाई गाह्रो हुँदा बेथा लाग्दा जुन लुगा लगाएको थियो त्यो अझ पनि छ, त्यो देख्दा त सबै याद आउँछ, तर जब उसको मुख हेर्छु त्यस्तो केही पनि लाग्दैन, बेला बेलामा एक्लै हुँदा चाहिँ सोच्छु त्यही मात्र याद आउँछ, डर एकदम लाग्छ है मरेरै बाँचेको जस्तो हुँदो रहेछ, त्यो बेला चाहिँ अलिक डर लाग्छ, जे उसको मुख हेर्दा चाहिँ लाग्दैन, झन् हाँसेपछि त मक्खै ऊ त्यसरी हाँसिदिन्छ अनि मक्खै पर्छु म, जे डर चाहिँ लाग्यो अब मरेरै बाँचेको जस्तो यही हुँदो रहेछ, एकचोटि अनुभव त गरिसकेँ, त्यही भएर डर चाहिँ एकदम लाग्छ सम्झिँदा। यो तपाईँहरूको दुईजनाको मायालु जोडी चाहिँ सधैँभरि भइरहोस् र दुवैजना एकदमै धेरै रमाइलो गर्नुहुन्छ होइन, अलिकति रिस राग अलिकति भावुक हुने भन्ने त छँदै छैन, 1% पनि छैन, त्यो भावहरू चाहिँ दुईजनाले मिलेर चाहिँ आज मेरो रिक्वेस्टमा चाहिँ एउटा गीत गाइदिनुहोस् न ल, छोरा पनि भएको छ त्यो भएको भएर गीत त यतै मात्र गाउँछ होला, मेरो सर झन् त्यस्तै छ, कसरी गाउनु गीत, कस्तो गाइदे बुढी गाइदे भने होला फेरि, कुन गीत गाउनु र दुईजनाले मिलेर एउटा गीत गाइदिनुहोस्। सपना सपना मैले बुनिरहेको, सपना नेपाली गीत गाइदियो नि त एउटा राम्रो फिल्मको के, कुन गाहु कुन ठाहु के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना, सपना सपना मेरो हो सपना, मैले नै राखिदिए उसको नाम सपना हो, यो जन्म जिन्दगी सफल हुने भो, कल्पना मनको पुरा हुने भो, सिद्धि त कहाँ गाउनु अब सपना छ त अझ कस्तो मिठो स्वर रहेछ तपाईँ, एकदम धेरै मल्टी ट्यालेन्ट जस्तो लागेको छ, किनभने डान्स राम्रो गर्नुहुन्छ, स्वर पनि मिठो छ होइन, पेन्टिङ गर्नुहुन्छ र मैले सुनेको तपाईँ राम्रो कुक पनि, हो त कुक पनि गर्छु, अब त्यस्तै हो, भेनाजु मेरो सेफ हुनुहुन्छ अनि उहाँको थ्रोबाट जान्छु, ह्यान्डल गरिदिन्छु, अब जो 600-1200 पार्टी मैले ह्यान्डल गरेको छु, र अनि उहाँले नै सिकाउनु भयो, भेनाजुले नै सिकाउनु भयो, थुप्रै काम सिकाउनु भएको थियो, अहिले अब अलिअलि अलिअलि बिर अलिअलि हल्का हल्का तलमाथि चाहिँ होला अड्कलमा चाहिँ, तर काम त अहिले पनि त्यो पनि जानेको छु, बेला बेलामा गइरहेको पनि हुन्छु, यसो जेरी पकाउनु फोन गरेर बोलाउँछ, गइदिन्छु जेरी बनाइदिन्छु, 1500-2000 पोकेर आइदिन्छु, जेरी बनाउन चाहिँ आउँछ मजाले, जेरी मजाले आउँछ, खानाहरू पनि सबै निकालिदिन्छु, अब इन्डियनमा चाहिँ प्रायः जस्तो तपाईँको रेड ग्रेभी लाग्ने भएर जुन होइन त्यो, त्यही भएर अब सबै खाना चाहिँ आउँछ, राम्रै आउँछ भनौँ न, त्यस्तो साह्रो चाइनिजहरू यस्तो जापानिजहरू चाहिँ थाहा भएन, जस इन्डियन खाना नेपाली खाना चाहिँ मजाले निकालिदिन्छु। भनेपछि घरमा खाना बनाउनको लागि दुःख चाहिँ रहेन? हजुर छैन छैन, दुःख त छैन, तर अहिले चाहिँ कुक काम छोडेको भएर मासु अरू त होइन, मासु एउटा चाहिँ उसले भन्दा मिठो मैले बनाउँछु, है घरमा चाहिँ मिठो हुन्छ, अब बुढले बनाए मिठो छ, यस्तो अब काममा चाहिँ सबै सामान अगाडि हुने भएर सबै चिज यो छैन त्यो छैन भन्नु नपर्ने भएर उसलाई जाँगर लाग्छ पकाउँछ, अब घरमा चाहिँ कामबाट नै आउँछ, एक त कामबाट नै आउँछ भनेको जस्तो सामान हुँदैन घरमा, त्यही भएर अलि अल्छी मान्छ कि, त्यही कुरामा चाहिँ बेला मौकामा ठ्यास ठ्यास पर्छ हाम्रो, विशेष पर्छ कुरामा चाहिँ झगडा पर्छ, अरू पनि के त्यो बाहेक अरू चाहिँ केमा पर्छ? अब खटपट त छ है, कुराहरू त हुन्छ त्यस्तो, अब कहिले काहीँ अलिक बढी चिच्याउँछ, चुलाएर बस भने कराउँदा चुलाएर बस्दैन, अनि फेरि म बढी चिच्याउनु पर्ने हुन्छ, अनि लुत्त निक्लेर हिँडिदिन्छु, अनि झगडा सक्यो अनि त्यस्तो त्यस्तो हुँदैन, पहिला त हाना हानै हुने है, उडी उडी हान्ने हो नि, सुरु सुरुमा लभ पर्दाखेरि त होइन, अब आफ्नै जस्तो लाग्ने त्यस्तो हुने, अनि काहीँ घुम्न जान नदिने, अनि मलाई चाहिँ तैँले घरमा बिगारेर ल्याउने, त चाहिँ केटाहरूसँग घुम्न जाने भनेर पानी दिने चिया दिने, अनि प्ल्याङ्ग भन्ने उसले पनि भुवाक्क भन्ने क्या, त्यस्तो हुन्थ्यो पहिला चाहिँ, त्यस पछाडि अब त्यो चाहिँ अनि त्यो चाहिँ अनि छोडिदिएको के, त्यो वाइलै भयो है,
नमजै भयो दिनमा पर्थ्यो हाम्रो झगडा त पहिला किन पर्नु अब बुढाबुढी भयो झगडा त पर्थ्यो तर अहिले त त्यो अहिले चाहिँ त्यस्तो साह्रो छैन अहिले छिमेकीले खै सुन्ला कि भनेर हामीले नभने होला सायद है त्यस्तै होला पहिला उडी उडी हो आमा यस्तो डेन्जर उडी पर्थ्यो नि यसले मलाई तानेर लछार पछार गर्ने म यसलाई तानेर लछार पछार गर्ने यो मान्छे अगाडि छ हाम्रो पछि बेज्जत हुन्छ भने नसोच्ने कि दुवैजना त्यस्तै नै थियो ऊ चिच्याउने ऊ चिच्याएपछि झन् रिस उठ्ने म झन् बोल्ने अब मैले जवाफ फर्काएको उसलाई चाहिँ नमनपर्ने झन् ऊ गराउने त्यस्तो हुन्थ्यो अनि अहिले चाहिँ जस त्यस्तै हुन्छ अरू पनि झगडा तर हान चाहिँ पर्दैन ऊ निस्केर हिँडिदिन्छ अनि म शान्त हुन्छु नि त पहिला चाहिँ दुवैजना एउटै ठाउँमा हुने अनि कराइरहने कि मैले झन् काहीँ पनि जान नदिने झगडा परेपछि अहिले चाहिँ ऊ माथि जान्छ कि बाहिर गएर आउँछ एकछिनमा ठिक हुन्छ बोल्छौँ ठिक छ यो तपाईँहरूको मायालु जोडी चाहिँ सधैँभरि रहिराखोस् होइन तपाईँको चाहिँ जुन सपना रहेको छ एउटा पेन्टिङ होइन एउटा पेन्टर भएर पनि डान्स गर्नुहुन्छ स्वर पनि राम्रो छ कुक पनि गर्नुहुन्छ तपाईँका चाहिँ हरेक सपनाहरू चाहिँ पुरा हुँदै जाओस् र अब चाहिँ तपाईँहरू दुवैजनाले चाहिँ छोराको भविष्यको लागि पनि सोच्नुपर्छ होइन अल्लाहारे उमेरमा विवाह गर्नुभए पनि अब छोरा भइसकेको छ तपाईँ आमा बनिसक्नु भएको छ तपाईँ बुवा बनिसक्नु भएको छ त्यो भए चाहिँ छोराको भविष्य चाहिँ उज्जवल चाहिँ तपाईँहरूले बनाउनु पर्छ तपाईँहरूकै हातमा छ भन्दै अन्तिममा छौँ धेरै रमाइलो कुराकानी पनि भएको छ दर्शकहरूलाई पनि एकदमै धेरै मन पनि पर्नेछ भन्दै अन्तिममा छौँ दुईजनाको टिकटक करियर पनि एकदमै धेरै राम्रो पनि रहेको छ र टिकटक करियर पनि एकदमै राम्रो भएको चाहिँ हेर्न पनि पाओस् भन्दै अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शक हजुर तपाईँहरू यहाँसम्म आइदिनु भएकोमा धन्यवाद अनि जो जसले हाम्रो यो इन्टरभ्यू हेरिदिनु भएको छ यसरी नै अझ माया गरिदिनु होला मलाई भन्दा धेरै उसलाई म त केही पनि गर्दिनँ होइन टाइम पासको लागि टिकटक बनाउँछु ऊ चाहिँ आफ्नो इच्छा पुरा गर्दैछ डान्समा अझ ठुलो बन्नुलाई डान्समा एकदम सपोर्ट गरिदिनु होला अझ ठुलो मान्छे बनाइदिनु होला धन्यवाद के भन्न चाहनुहुन्छ अन्तिममा खै यसले भनेको कुरो सत्य होला र होइन त्यस्तै हो यस्तो हो सबै अब उहाँहरूलाई चाहिँ होइन अब माया गर्नुभएको छ एकैछिन हाँसौँ है पहिला होइन मजा गरिदिएको अब त्यो रमाइलो गरिदिएको सबै अब माया गरिदिनु भएको छ बाहिर बाहिरबाट पनि होइन म अब यो के भन्छ भाइ लट्स अफ लभ म चाहिँ फलाना देशबाट है भन्नुहुन्छ होइन उहाँहरूलाई पनि धेरै माया उहाँहरूले गरिदिनु भएको छ र यसरी नै सपोर्ट गरिदिनु होला अब जुन अब यसले टिकटक चलाएर अब नचिन्ने मान्छेले पनि चिनिदिनु भएको छ दाई दिदी आमा बाउ अग्रम बग्रम आउरे भौरे नत्तु गौरे सबैजना होइन कतिजना के हुनुहुन्छ होइन उहाँहरूलाई धेरै धेरै माया र अनि उहाँहरूको पनि माया पाएको छु अब होला अरूको प्लेटफर्म अरूको ठुल्ठुलो नपाउला तर केही छैन मलाई टिकटकमै मलाई मजा लागिरहेछ सबैले माया दिइरहेछ ए धेरै दिन नसके पनि जुन माया अहिले दिइरहनु भएको छ त्यही माया दिनुहोस् यति भन्न चाहन्छु धेरै धेरै धन्यवाद है बेलामा उठ्यो त पुन्टो त